नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी विशेष गरी कामदारको लागि, काम रोजगारीको लागि विदेश जाने युवाहरूको समस्या र सँगसँगै स्वास्थ्य परीक्षण गर्नको लागि विभिन्न खालका सिन्डिकेटका कुराहरू बेला बेलामा आउने गरेका छन् नेपालमा। ती युवाहरू रोजगारीको लागि विदेश त जाने गर्नुहुन्छ, तर सँगसँगै नेपालमै विभिन्न खालका ठगीमा पर्ने समस्याहरू, चुनौतीहरू भोग्नु परेको समस्याहरू आइरहेको छ। के छ वैदेशिक रोजगारी जानको लागि कति कस्ता खालका प्रक्रियाहरू परिपूर्ति गर्नुपर्छ, त्यसको लागि स्वास्थ्य परीक्षणको मापदण्डको कुराहरू पनि आइरहेको छ, ठगी गरेको छ भनेर कुरा पनि आइरहेको छ। समग्र विषयमा रहेर आज हामी संवाद गर्दैछौँ र विशेष संवादको लागि आज हामीले बोलाएका छौँ विशेष गरी नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ सीताराम रेग्मीज्यूलाई। यहाँलाई स्वागत छ। धन्यवाद। यो खास गरी नेपाली युवाहरू रोजगारीको लागि विदेश जाने गर्नुहुन्छ, तर विदेश जानुभन्दा अगाडि नेपालमै जुन के खालको प्रक्रियाहरू छन् त्यो बताइदिनुहोस् न। सबभन्दा पहिलो प्रक्रिया भनेको त्यो स्वास्थ्य परीक्षण नै हो। हजुर। अब यो हाम्रो कानुनले पनि वैदेशिक रोजगार ऐन 2064ले पनि त्यही भन्छ र स्टेप पनि त्यही नै हो। पहिलोचोटि विदेश जानुपर्ने छ या दोस्रोचोटि जहिले पनि विदेश जानुभन्दा अगाडि सबभन्दा पहिलो स्टेप भनेको स्वास्थ्य परीक्षण गर्नु पर्यो। स्वास्थ्य परीक्षण गर्दा परीक्षण चाहिँ सफल भयो भने त्यस पछाडि चाहिँ अरू भिसाका प्रोसेसहरूदेखि लिएर अन्य प्रोसेसहरू अगाडि बढ्ने गर्दछन्। सबभन्दा पहिलो स्टेप भनेको चाहिँ स्वास्थ्य परीक्षण। नेपालमा स्वास्थ्य परीक्षणको अवस्था चाहिँ के छ? हजुर, अब यो स्वास्थ्य परीक्षणको अवस्था कस्तो छ भन्नुहुन्छ भने त्योभन्दा पहिले विदेशमा जाने कामदारहरूको अवस्थालाई बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ होइन। मूलतः विदेशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू र सम्बन्धित स्वास्थ्य संस्थाहरूले अपनाउनु पर्ने प्रक्रियाहरू, सम्बन्धित सरोकारवाला निकायहरू, मन्त्रालय लगायतका निकायहरूले अपनाउनु पर्ने प्रक्रियाहरू र विदेश जाने कामदार आफू स्वयंले अपनाउनु पर्ने प्रक्रियाहरूको विषयमा हामीले विशेष छलफल गर्नुपर्ने हुन्छ। यसको लागि हामीले विगत धेरै लामो समयदेखि, लगभग मलाई लाग्छ 40 वर्षभन्दा धेर भइसक्यो हामीले नेपाली कामदारहरू विदेशमा पठाउन थालेको। ती जाने कामदारहरूको स्वास्थ्य परीक्षण त्यो बेलादेखि नै हामीले गर्न सुरु गरेका हौँ र त्यो बेला अस्तव्यस्त खालको स्वास्थ्य परीक्षण हुन्थ्यो। स्वास्थ्य परीक्षणको नाममा स्वास्थ्य परीक्षण मात्रै हुन्थ्यो, एउटा रिपोर्ट मात्रै प्रोड्युस गरिन्थ्यो र त्यो रिपोर्ट मात्रै दिने काम हुन्थ्यो। खास गरी त्यस प्रकारका इक्विपमेन्टहरू पनि चाहिँ स्वास्थ्य संस्थाहरूमा जडान गरेको देखिएको थिएन, सरकारले अनुगमन गर्ने नियमन गर्ने कुराहरू पनि थिएनन्। त्यसलाई आफै व्यवसायहरूले बिस्तारै क्रमशः चाहिँ विभिन्न प्रकारका आवश्यक पर्ने इक्विपमेन्टहरू लिँदै त्यस पछाडि चाहिँ स्वास्थ्य परीक्षण भनेको एउटा मान्छेको चाहिँ परीक्षण गरिने कुरा, संवेदनशील विषयवस्तु हो। यो चाहिँ केटाकेटीले खेले जस्तो कुरा होइन, जहाँ कि एउटा रिपोर्ट प्रोड्युस गरेर कसैको भिसा लगाइदियो र विदेश पठाइदियो काम गर्न। विदेशमा फेरि स्वास्थ्यको समस्या देखा वहाँ गइसकेपछि अब भाग्यवश उसले चाहिँ नै पास भयो भनेदेखि त्यहाँ स्वास्थ्य परीक्षण गर्दा काम पायो, पाएन भने फर्केर जाऊ। यस्तो अन्यलग्रस्त स्थितिमा मान्छेहरूलाई विदेश पठाउनु हुँदैन र स्वास्थ्य कर्मीहरू विशेषतः चाहिँ संवेदनशील बन्नुपर्छ यो विषयमा भनेर हामीले विगत 30 वर्षदेखि यो कुराहरू उठाउँदै आयौँ। तर सम्बन्धित निकायहरूले, सरोकारवाला निकायहरूले यसलाई त्यति धेरै चासोको साथ हेरिएको देखिएन। तपाईँलाई मैले इमान्दारीका साथ भन्नुपर्दाखेरि निरीक्षण गर्ने नाममा निरीक्षण गर्न आउने र निरीक्षणै नगरिकन पैसा खाएर पास गराइदिने, सूचीकृत गराइदिने र जाने कर्मचारीहरूले त्यो चाहिँ गर्न थालेको अवस्थाहरू हामीले भेट्यौँ। त्यो भेटिसकेपछि हामीले त्यसलाई निरुत्साहित गर्दै त्यसलाई बन्द गराउनतिर हामीहरू लाग्यौँ र पछिल्लो चरणमा त्यो एउटा चाहिँ विशेष समयमा हामीहरू आइपुगिरहेका थियौँ जहाँ गएर सही ढङ्गको स्वास्थ्य परीक्षण गरेर कामदारहरू विदेश जाने गर्थे र स्वास्थ्य परीक्षणको कारणले गर्दा विदेशबाट मान्छेहरू फर्किनुपर्ने अवस्था धेरै न्यून भएको अवस्था थियो। तर त्यतिकैमा बिचमा के भयो भन्दाखेरि केही लोभीपापी स्वास्थ्य व्यवसायी साथीहरूले अरू देशको अभ्यासलाई हेरे या त्योभन्दा पहिलेदेखि नै जस्तै एउटा चाहिँ यो स्वास्थ्य परीक्षणमा कस्तो छ भन्नुहुन्छ भने विदेश जाने कामदारहरू साउदी जानेको लागि बेग्लैले स्वास्थ्य परीक्षण गर्ने, मलेसिया जानेको लागि बेग्लैले स्वास्थ्य परीक्षण गर्ने, अस्ट्रेलिया जानेको लागि बेग्लै स्वास्थ्य संस्थाहरूले चाहिँ परीक्षण गर्ने, यस्तो खालको एउटा चाहिँ सिन्डिकेटको चाहिँ त्यहाँ अवस्था छ। र त्यसलाई हामीले के भन्यौँ भने यो सिन्डिकेसन चाहिँ आफैमा कानुन त यो अपराध पनि हो होइन, यसलाई चाहिँ यसरी गर्न पनि हुँदैन। हाम्रो संविधानले, हाम्रो कानुनले भनेको प्रतिस्पर्धात्मक ढङ्गले सबैले काम गर्न पाउनुपर्छ भनेको छ। त्यसैले गर्दा त्यो पाउनुपर्छ र त्यसलाई चाहिँ अन्यथा नगरौँ भनेर हामीले धेरै जोडतोड गऱ्यौँ। तर
कानुनले वर्जित गर्दा गर्दै पनि त्यो बेलाको तत्कालीन श्रम मन्त्रालयले सिन्डिकेट गर्नको लागि स्वीकृति दियो। हजुर, स्वीकृति दियो एक ढङ्गले, केही समयको लागि परीक्षण गर्ने, अनि त्यस पछाडि ठिक भएन भने यसलाई खारेज गर्ने, ठिक भयो भने त्यस पछाडि लिएर जाने भन्ने खालको ढङ्गले एक प्रकारको स्वीकृति दियो। त्यसमा एउटा ठुलो चाहिँ पैसाको चलखेल भयो। तपाईँलाई मैले स्पष्ट रूपमा भन्नुपर्छ, ठुलो चलखेल भयो। हामीले त्यो आवाजहरू उठायौँ। यहाँ चाहिँ नचाहिँदो कामहरू भइरहेको छ। विदेश जाने कामदारहरूले 10,000 रुपियाँमा कामदार पठाउनुपर्छ या शून्य लागतमा कामदार पठाउनुपर्छ भनेर सरकारले नीति बनायो। ऐन कानुन त्यही ढङ्गले संशोधन गर्यो। तर अहिलेसम्म त्यो अवस्था छैन। मान्छेले लाखौं रुपियाँ विदेश जानको लागि खर्च गरिरहेको अवस्था जहाँको त्यही छ, जस्ताको तस्तै छ एकापट्टि। अब अर्कोपट्टिले त्यो कुरालाई पनि मानौँ भन्दाखेरि स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि त्यो विभिन्न प्रकारका सफ्टवेयरहरू प्रयोग गरेर, विभिन्न प्रकारका चाहिँ मैले ढाट भन्छु मेरो भाषामा, विभिन्न प्रकारका तगारोहरू लगाएर चाहिँ मान्छेहरूसँग ठाउँ ठाउँमा कम्पनी खोलेर पैसाहरू असुल्न थाल्यो। जबकि स्वास्थ्य परीक्षण गर्दाखेरि जम्मा जम्मी 3500 रुपियाँ खर्च गर्यो भने या 3000, अहिलेको रूपमा 4500 रुपियाँ खर्च गर्यो भने राम्रो ढङ्गले त्यो मान्छेको फुल बढी पनि तपाईँको स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था छ। त्यो गर्न सकिन्छ। 2 रुपियाँ मुनाफा कमाएर पनि त्यो स्वास्थ्य संस्थाले 4500 रुपियाँमा त्यो स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था छ। तर त्यसलाई स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि नै विभिन्न चाहिँ कामहरू, आइएससी, ओएससी, जीएसजी, यी विभिन्न प्रकारका कम्पनीहरू खोलेर त्यहाँ चाहिँ 4000, 5000, 2000, 3000 रुपियाँ लिएर स्वास्थ्य परीक्षणकै नाममा 21000 रुपियाँसम्म पैसा लिन थालियो। त्यसको हामीले व्यापक विरोध गर्यौँ। यो गरिब मान्छेलाई फ्री भिसा, फ्री टिकट भनेर गाउँबाट बोलाउनुहुन्छ, अनि स्वास्थ्य परीक्षणको नाममा 4500मा हुने स्वास्थ्य परीक्षणको नाममा तपाईँ 20,000, 21,000 रुपियाँ पैसा लिइरहेको। यो कुरा विदेश जाने ती भन्नु जनशक्तिलाई थाहा छैन, यो जानकारी नदियो होइन। यस्तो छ, विदेश जाने कामदारहरूलाई कस्तो हुन्छ भन्नुहुन्छ भने ती विदेश जाने कामदारहरू स्वतन्त्र ढङ्गले तपाईँको आफ्ना कुराहरू राख्न पाउँदैनन्। एउटा तपाईँलाई यो हालसालै अहिले उठिरहेको कुरासँग जोडेर हेर्दा उस्तै लाग्छ मलाई। अहिले तपाईँको यो बलात्कारका घटनाहरूको विषयमा कुराकानीहरू उठिरहेको छ र युवतीहरूले आफ्ना कुराहरू भन्न नसक्ने, भन्न नपाउने, 8-10 वर्षपछि बल्ल बल्ल चाहेर पनि ती कुराहरू उजागर गर्न नसक्ने जुन प्रकारको त्यो महिलाहरूको स्थिति छ, विदेश जाने कामदारहरूको पनि त्यही स्थिति छ। तिनीहरू चाहिँ एजेन्टहरूबाट, नेपाल सरकार श्रम मन्त्रालयबाट र तपाईँको चाहिँ अन्य सरोकारवाला निकायहरूबाट बलात्कृत भइरहेको हुन्छ। तिनीहरू हरेक दिन तपाईँको चाहिँ बलात्कृत भइरहेछन् र त्यो जाने कामदारको विषयमा बोल्ने मान्छेहरू कोही पनि छैन। हेर्नुहोस्, मिडियामा पनि हामीले धेरैचोटि हार गुहार गर्यौँ। 1-2 स्टेप पर गइसकेपछि मिडियाले पनि यो विषयलाई छोड्छ। किन छोड्छ हामीलाई थाहा छैन। श्रम मन्त्रालयले त महिनै पछि घुस खान्छ यो विषयमा। हेर्नुहोस्, महिनै पछि यो मान्छे, यो जो अहिले यो चाहिँ पत्र पत्रिकामा धेरै कुराहरू निस्किरहेका छन्, यो चाहिँ नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको व्यक्ति जो अहिले पनि आइरहेछ 70,000 कामदारलाई ठगेको, 45 करोड ठगेको भन्ने समाचारमा आछ। योभन्दा 2 वर्ष अगाडि 5 अरब रुपियाँ पैसा ठगिसकेपछि हामीले श्रम मन्त्रालयलाई गएर अनुनय विनय गरेर त्यो बेलाको मन्त्री गोकर्ण विष्टसँग छलफल गरेर पुलिस प्रशासन सबैसँग छलफल गरेर हामीले एउटा मुद्दा दायर गरेका थियौँ। त्यो बेलासम्म 5 अरब कति लगभग 5 अरब अबव 5 अरब रुपियाँ ठगी गरिसकेको अवस्था थियो। त्यो ठगी गरेको कामदारहरूबाट विदेश जाने स्वास्थ्य परीक्षण गर्ने नाममा विदेश जाने गरिब गाउँका सोझा साझा युवाहरूलाई काठमाडौँ बोलाएर त्यो यो मलाई लाग्छ यो 72-73 सालदेखि लिएर सुरु गरेको ठगी धन्दा हामीले मुद्दा हालुन्जेलसम्म 5 अरब भन्दा धेरै ठगी गरिसकेको अवस्था थियो। हामीले यो कुरालाई बारम्बार धेरै जोडतोड गर्यौँ। तर तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। मैले गर्न सक्ने मेरो सङ्घले गर्न सक्ने सबै कुराहरू हामीले गर्यौँ। हामीले हाम्रो हितको लागि बोलेनौँ। हामीले त्यो गरिब कामदारको हितको लागि बोलिरहेका छौँ। हामी व्यवसायीहरू त स्वास्थ्य परीक्षण नगरे अर्को व्यवसाय गरौँला, अर्को नगरे अर्को गरौँला। तर त्यो नेपाली सोझो युवा युवती जो विदेश गएर 2 पैसा कमाएर आफ्नो घर परिवारलाई पाल्ने भनेर एउटा सपना बोकेर जानको लागि ऊ गाउँको पाको बारी सारी बेचेर गाउँबाट काठमाडौँमा आउँछ। यहाँका यी ठग दलालहरू, यो चाहिँ नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्ष, अहिलेको यो चाहिँ भनौँ न श्रम मन्त्री, श्रम सचिव लगायतका यस्ता कुलङ्गारहरूले तपाईँको चाहिँ के गरिरहेका छन् भन्दा त्यो गरिबलाई लुची यिनीहरूले चाहिँ आफ्ना मलहरू ठडाइरहेको अवस्था। तर श्रम मन्त्रीले त भनौँ न विदेशमा जान चाहेका कामदारहरूलाई चाहिँ अलि सजिलो तरिकाले पठाउने खालको यो अहिलेको श्रम मन्त्री भन्दा चाहिँ तपाईँको भ्रष्टाचारी मान्छे, तपाईँलाई म प्रमाणै ल्याएर देखाउँछु। यो भन्दा भ्रष्टाचारी मान्छे मैले अहिलेसम्म देखेको छैन। स्लो पोइजन स्टोन देखाएको मात्रै हो। त्यो देखाउने दाँत एउटा र तपाईँको चाहिँ भित्र दाँत, हात्ती जस्तो मान्छे हो अहिलेको श्रम मन्त्री। सम्माननीय श्रम मन्त्री मैले
नमस्कार भन्नुपर्ने, उहाँ सम्मानित ढङ्गले मैले बोल्नु पर्ने, तर उहाँको जुन जुन ढङ्गको काम क्रियाकलापहरू उहाँले गरिराख्नु भएको छ त्यसले गर्दा मेरो मनबाट ती शब्दहरू आउँदै आउँदैन। श्रमको सम्मान गर्छु, श्रमको कहाँ सम्मान गर्छु, श्रमको सम्मान स्वदेशी विदेशी हैन, श्रम काम गर्ने श्रमिक म भन्दैछु काम गर्ने श्रमिकलाई उहाँले आएर के गर्नु भइरहेछ भन्दाखेरि 10,000 रुपियाँ पैसा मात्रै लिएर विदेशमा कामदारहरू पठाउनु पर्ने, त्यो अत्यन्तै अव्यावहारिक कुरा है। फेरि अव्यावहारिक कुरा हो। प्र्याक्टिकल्ली पनि तपाईँको अरू देश, हामीले मात्रै नेपालबाट चाहिँ कामदारहरू विदेश पठाउने होइन, यो त कामदार विदेश पठाउने होइन भन्छु म, नेपाली युवाहरू बेच्ने काम नेपालले मात्रै गर्दैन, अरू देशले पनि गर्छन्। मान्छे बेच्ने काम अरूले पनि गर्छन्, तर अरूले के भने अलि सम्मानित ढङ्गले बेच्छन्, आफ्नो अधिकारहरू पनि केही प्राप्त गर्ने ढङ्गले बेच्छन्। तर नेपालबाट श्रमिकहरूलाई यस्तो ढङ्गले बेचिन्छ त्यो कि पहिलेको जमानामा सामन्ती युगमा जसरी दासहरूलाई युरोपमा एउटाबाट अर्को देशमा बेचिन्थ्यो त्यही ढङ्गले नेपालबाट यो साउथ एसियन मुलुकहरूमा चाहिँ विशेषतः साउदीको खाडी र तपाईँको चाहिँ मलेसियाका चाहिँ जङ्गलका झाडीहरूमा नेपाली कामदारलाई पठाउने गरिन्छ। र यिनले अहिले आइसकेपछि पहिले मैले हेरेँ, यिनको स्टोनलाई हेरेँ मैले, केही न केही गर्छन् कि क्या हो भन्ने हामीलाई लाग्यो। सबैलाई त्यही हैन, हरेक उसमा होटलमा गएर फोन गर्ने ठगेको कुराहरु पनि आयो। अब के न हो कि भने जस्तो मलाई लागेको थियो। तर पछि मैले के हेरेँ भनेदेखि यदि यिनी इमानदार मान्छे थिए भनेदेखि यिनले व्यवसायी र चाहिँ तपाईँको चाहिँ सरोकारवाला मान्छेहरूलाई बोलाएर के गर्नु पर्थ्यो भनेदेखि तपाईँको चाहिँ यो 10,000 मा यदि मान्छे पठाउन सकिँदैन भने, सही ढङ्गले पठाउन सकिँदैन, कति हजारमा मान्छे पठाउन सकिन्छ? त्यति हजारमा मान्छे पठाउने भनेपछि के हुन्छ भन्दा राजस्वको पनि वृद्धि हुन्छ। आखिरी मेन पावर व्यवसायहरूले 10,000 मा मान्छे पठाउन सक्दैनन्, यो सम्भवै छैन। जब तपाईँ स्वास्थ्य परीक्षणकै नाममा 1,21,000 भन्दा धेरै पैसा लिनुहुन्छ भने कहाँबाट तपाईँले चाहिँ 10,000 मा मान्छे पठाउन सक्नुहुन्छ हैन? नीति एउटा बनाउनुहुन्छ, काम त तपाईँ अर्को गरिराख्नु भएको छ। अब त्यो विदेश पठाउने मेन पावर व्यवसायीहरूले भिसा किनेर ल्याउँछन्, तिनीहरूले विदेशबाट बिचरा भिसा किनेर ल्याउँछन्। किनेर ल्याएको भिसा फ्रीमा ल्याएर कसले तपाईँको चाहिँ दान गर्न सक्छ? यहाँको त्यो सम्भावना छ छैन। जानी नजानी जे भए पनि 1 लाख रुपियाँ भन्दा धेरै हरेक कामदारले आखिरी तिर्नु परिरहेको छ भने त्यसलाई त्यही ढङ्गको नियम र कानुन बनाएर काम अगाडि बढायो भने के हुन्छ त भन्दा राज्यले राजस्व त चाहिँ प्राप्त गर्ने पनि 1 लाख रुपियाँको राजस्व र तपाईँको 10,000 को राजस्वमा कति फरक हुन्छ होला? फरक पर्छ नि हैन? त्यसले गर्दाखेरि जति पैसा लाग्ने हो 70,000 80,000 1 लाख जे जति लाग्ने हो यति लाग्छ, यति दिनुपर्छ भनेर राज्यले एउटा त्यो नियम र ऐनलाई चाहिँ परिवर्तन गर्थे होला। यी पनि पहिले मेन पावर व्यवसाय नै हुन्, यिनलाई सबै कुरा थाहा छ। त्यो अहिलेको मन्त्रीलाई सबै कुरा थाहा छ हैन? नथाहा पाए जस्तो गर्ने मात्रै हो हैन? देखाउने मात्रै हुन् यिनले। अब अर्को कुरा मैले यो किन भनिरहेको छु भन्दाखेरि हामीले गएर यो विषयलाई उजागर गर्यौँ। यहाँ यस्तो खालको फटाइ काम भइरहेको छ, सिन्डिकेटको नाममा यसरी चाहिँ नचाहिँदो कामहरू भइरहेछ, तपाईँले यो रोक्नु पर्यो भनेर हामीले चाहिँ अनुरोध गर्यौँ। पनि मलेसिया जाने ती कामदारलाई बढी मात्रामा ठगेको सिन्डिकेट लगाएको पाइएको छ। त्यसको चाहिँ उनी पछि आएर सहयोगी बने। त्यहाँ जुनसुकै मन्त्री र सचिव आउँछ त्यो अन्ततोगत तिनीहरूको सहयोगी नै बन्छ। नत्र सिन्डिकेट भनेको सिधा भाषामा भन्दा कानुनले वर्जित गरेको विषय हो। कानुनले सिन्डिकेट गर्न पाइँदैन भनेको छ क्लियरली। सिन्डिकेट गर्न पाउँदैनौ। र सिन्डिकेट गर्न पाएन भन्दा के हुन्छ त भन्दा डर के देखाउँछन् यिनीहरूले भनेदेखि मान्छे विदेश जानलाई बन्द हुन्छ त, बन्द हुन्छन् भने बन्द हुन्छ त के फरक पर्छ? नेपाली नेपालमै बस्छन्। नेपालीहरू ठगिएर मरेर बलात्कृत भएर भए पनि देश छोडेर विदेश चाहिँ जानै पर्ने, पसिना बगाउनै पर्ने, रेमिट्यान्स बनाएर अनि यहाँ नेपालमा पठाउनु पर्ने र यिनले ठुला महलमा बस्ने र गाडी चढेर हिँड्ने यिनै कर्मचारीहरू हैन त? यतिको लागि नेपालका नेपाली जनताहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गएर पसिना बगाइदिनु पर्ने के का लागि भन्दा श्रम मन्त्रीलाई गाडी चढाउनका लागि, श्रम सचिवलाई तपाईँको चाहिँ टिकट खरिद गर्नको लागि, उनका घरका चाहिँ श्रीमतीलाई साडी किनिदिनको लागि नेपाली युवाहरू विदेशमा गएर पसिना बगाउनु पर्ने, अनि यिनीहरूले चाहिँ कानुनभन्दा बाहिर गरेका यी कामहरूलाई कहिले पनि कारबाही गर्नु नपर्ने हैन? यो विषयमा कोही पनि नबोल्ने हैन? सबैतिर सेटिङ गरेको छु। यसले भन्छ बारम्बार, अहिले त जसले मुद्दा हालिरहेका छन् अहिले तपाईँको चाहिँ अपराध अनुसन्धान महाशाखामा एउटा, राजस्व विभागमा अर्को, अहिलेसम्म यो मान्छेलाई पक्राउ गरेको अवस्था छैन। हामी बुझ्दैछौँ, सोच्दैछौँ, हेर्दैछौँ भन्ने खालको कुराहरू गरिरहेका छन्। ती सबैलाई पनि यसले प्रलोभनमा पार्न सक्ने मान्छे हो है। अब यो प्रलोभनमा पारिसकेपछि तपाईँको चाहिँ अब हेरौँ हामीले अब यो देशमा त बलात्कृत भए भनेर मान्छेले आवाज उठाउँदा त 3 दिन 4 दिन लाग्छ सम्बन्धित मान्छेलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गर्नलाई भने अब यस्ता खालका भ्रष्टाचारीहरूलाई पक्राउ गर्न त निवेदन चाहिन्छ, उजुरी हाल्नुपर्छ भन्ने कुरामा कुरेर बस्छन् भने न्याय प्रणाली हाम्रो चाहिँ यस्तो खालको छ। तर त्यसमा पनि म के भन्छु भनेदेखि म यो पुलिस प्रशासनहरूलाई म त्यति धेरै दोष लाउन चाहन्न। यहाँ मुख्य दोषी भनेको राजनीति गर्ने मान्छेहरू र नियम ऐन कानुन बनाउने मान्छे र यतापट्टि यो निजामती कर्मचारीहरू। सबभन्दा धेरै चाहिँ नचाहिँदो काम गर्ने भनेका यी निजामती कर्मचारीहरू हुन् र यिनीहरूको मिलोमतोमा तपाईँको चाहिँ अब यो मान्छे अहिलेसम्म पक्राउ पनि परेको छैन, पक्राउ पर्नेवाला जस्तो पनि मलाई लाग्दैन।
अस्ति 2 वर्ष अगाडि 5 अरब ठगी गरेको थियो, अहिले 45 करोड ठगी गर्यो भने उसकै पार्टनर, उसकै कम्पनीका पार्टनरहरूले बोलिरहेको अवस्था हो। पार्टनरहरूले निवेदन हालेको, मलाई उनीहरूले भनेका थिए यो हालिसकेपछि मेरो म्यासेन्जरमा फरवार्ड गरेका थिए उसैका पार्टनरले, हामीले यस्तो यस्तो उजुरी हालेका छौँ, तपाईँले सक्नु हो भने केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु पर्यो भनेर भनेका थिए मलाई, होइन। मलाई त्यो व्यवसायीहरूको त्यति धेरै माया होइन, त्यति धेरै चिन्ता होइन, तिनीहरू पनि मिलीभगत गरेर खान पाउँदैनसम्म, नपाइसकेपछि अहिले चाहिँ जब तपाईँको अध्यक्षले चाहिँ पैसा बाँड्न छोड्यो, दिन छोडे, होइन, त्यो जम्मा पहिलेदेखि नै त्यो गरिराखेकै अवस्था हो। तर अहिले आएर उनीहरूको बल्ल चाहिँ घैँटोमा घाम लाग्यो र चाहिँ उसको विद्रोहमा उठेका हुन्। तर यिनीहरूले पनि जाने कामदारको विषयमा त चाहिँ तपाईँको चाहिँ सदा सहायता देखाएको अवस्था त्यो कम्पनीको मालिक जसले मुद्दा हालेको छ अहिले त्यसलाई ठगी भएको छैन, त्यो ठगिएको होइन। त्यो ठगिएको को हो भन्दा त्यो विदेश जाने कामदार, मलेसिया जाने कामदार ठगिएको हो। 70,000 मान्छेको स्वास्थ्य परीक्षण गरिसक्यो, हेर्नुहोस् है, अहिलेसम्म 50 जना मान्छे पनि विदेश पुगेको अवस्था छैन। स्वास्थ्य परीक्षण 70,000 को गरिसक्यो, 100 जना मान्छे पनि मलेसिया पुगेको छैन भनेपछि यो भएको के होला? तपाईँ आफै चाहिँ यसलाई चाहिँ अनुसन्धान गरेर हेर्नुहोस्, भएको के होला? नेपालमै छन्, पैसा खर्च गरिसके। एउटा स्वास्थ्य परीक्षण गर्ने नाममा 20,000 रुपियाँ पैसा अलरेडी खर्च गरिसक्यो उनीहरूले। अब त्यसको म्याद भनेको जम्मा जम्मी 2 महिना हुन्छ। 2 महिनापछि फेरि अर्को स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ, त्यही प्रक्रियालाई दोहोऱ्याउनु पर्ने हुन्छ। अब अहिले 45 करोड ठगी गर्यो, अब 2 महिना बितेपछि फेरि अर्को 45 करोड ठगी गर्छ। यो ठगी गरिरहन्छ, श्रम मन्त्रालयमा बाकस पुर्याइरहन्छ, मन्त्रीले पैसा खाइरहन्छ, तर कारबाही गर्दैन। स्थिति त्यस्तो छ। अब यो परिस्थितिमा त अब के गर्ने त? तपाईँहरूको अब भूमिका के रहन्छ? होइन, अब हाम्रो भूमिका भनेको हामीले त आवाज नै बुलन्द गर्ने हो। अब हामी अहिले माइती घर मण्डल लागेर आन्दोलन गर्न पनि सक्ने अवस्थामा छैनौँ, हामी गएर ढुङ्गामुढा गर्न सक्ने अवस्थामा पनि छैनौँ। यी अपराधीहरू हुन्, यिनलाई जे गरे पनि हुने हो। यी त्यति दुष्ट मान्छेहरू हुन् जसले तपाईँको अन्जान भएर नदेखिँदो ढङ्गले तपाईँको चाहिँ काठमाडौँका महलमा बसेर गरिब कामदारको खुन चुसिरहेका छन्। यिनलाई जत्रोसुकै सजाय दिए पनि केही फरक पर्दैन भन्छु म। र यसमा भाग लिने, मलाई दुःखको कुरा के हो भने श्रम मन्त्री यसको भाग लिन्छ, श्रमको सचिव यसको भागीदार बन्छ, अर्को स्वास्थ्य मन्त्रालयको चाहिँ तपाईँको चाहिँ सचिव र मन्त्री यसको चाहिँ भागीदार बन्छन् र यिनीहरू बाँडेर खान्छन्। यिनीहरू यो विषयमा श्रम मन्त्रीहरूले के बोल्नु भएको छ? केही प्रतिक्रिया आछ? त्यो सबैलाई थाहा भइसक्यो इस्यु। अब मैले के भने, श्रम सचिवको हिजो मैले चाहिँ एउटा भर्सन सुनेको थिएँ, खै पत्र पत्रिका यसो कुरा आएको सुनेको छ, हेर्नु हामी क्या आएछ भने गरौँला भन्ने खालको भाषा चाहिँ प्रयोग गरेको मैले देखाएको छु, होइन। अब भाग खाइरहेछ सचिवले, अब किन चाहिँ तपाईँको चाहिँ उसको विरुद्धमा बोल्ने हो र, होइन। जब उसको जागिर जाने खालको अवस्था सिर्जना हुन्छ त्यही बेला मात्रै बोल्ने होला उनले। म तपाईँलाई भर्खरैको कुरा सुनाउँछु। 4500 रुपियाँ पैसा पनि स्वास्थ्य परीक्षण गर्दाखेरि धेरै हो भनेर हामीले भनिरहेको थियौँ। त्यति पनि चाहिँदैन है वास्तवमा भने, 4000 सम्म पनि गर्न सकिने अवस्था छ। किन हामी त्यसो भनिरहेका छौँ भन्दाखेरि फुल बडी चेकअप गर्नको लागि कसैले 3900 4000 मा गर्छौँ भनेर तपाईँको चाहिँ एडभर्टाइज गरेको तपाईँले पनि देख्नुहुन्छ होला, होइन। भने हामीले फुल बडी त गर्दैनौँ, सर्टेन चिजहरूको स्वास्थ्य परीक्षण गर्छौँ हामी, त्यसले गर्दा 4045 रुपियाँ स्वाभाविक हो। अस्ति भर्खरै के गरेछन् भन्दाखेरि हामी गएर भनिरहेका छौँ यो स्वास्थ्य परीक्षणको लागि जति शुल्क लिएको छ त्यो मोर देन इनफ छ है भनेर हामीले चाहिँ मन्त्रीलाई, सचिवलाई, सबैलाई, सरकारवालालाई जानकारी दिइरहेका छौँ। अल अफ अ सडन यो मान्छे त्यहाँ पुगेछ, पुगिसकेपछि यिनीहरूले के गरेछन् भने सल्लाह गरेछन् यिनीहरूले, अब कसरी अरू पैसा कसरी कमाउने, यतिले पुगेन उनीहरूलाई, यति ठगेर पुगेन उनीहरूलाई, अरू कमाउने कसरी कमाउने भन्दाखेरि मन्त्री, सचिव सबै यो चाहिँ यो स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्ष लगायतका मान्छेहरू चाहिँ बसेर तपाईँको छलफल गरे होला यिनीहरूले, र के गरे भन्दा त्यही हुँदाहुँदै अब के गर्न त भन्दाखेरि 1000 रुपियाँ स्वास्थ्य परीक्षणको शुल्क बढाउने भने हामी नेपाल मेडिकल व्यवसायी सङ्घ अहिले 217 वटा स्वास्थ्य संस्थाहरू सूचीकृत छन् विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि। 36 वटा स्वास्थ्य संस्था यो सिन्डिकेट गर्ने, मलेसियाको सिन्डिकेट गर्ने नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ भन्नेसँग छन्। 14 वटा संस्था यो गामका भन्ने साउदी र चाहिँ अर्को कता कता गर्छ यसले। बाँकी रहेका सबै संस्थाहरू तपाईँको 217 वटा संस्थामा 160-70 वटा स्वास्थ्य संस्थाहरू नेपाल मेडिकल व्यवसायीसँग छन्, आबद्ध छन्। यो कुराको जानकारी हामीले मन्त्रीदेखि सचिवदेखि त्यहाँको सरकारवालाहरू सबैलाई जानकारी गराएका छौँ। तपाईँले केही चिज परिवर्तन गर्नु पर्यो भने, केही चाहिँ अन्य कानुन नियम ऐनलाई केही परिवर्तन गर्नु पर्यो भने सरकारवालाहरूसँग सम्पर्क गर्नु होला। त्यो सरकारवालाको सबभन्दा मुख्य मूल स्टेक होल्डर भनेको हामी हो है, नेपाल मेडिकल व्यवसायी सङ्घ यो बाटोमा चाहिँ भनेर हामीले लिखित रूपमा पनि जानकारी गराएका छौँ।
तर त्यो विषयमा हामीसँग एक दिन पनि छलफल गरिएन, सल्लाह लिएन, सुझाव लिएन। त्यो गरिब कामदारसँग अझै पुगेन भनेर 4500बाट 1000 रुपियाँ बढ्न पाउने अस्ति वैशाख 1 गतेदेखि भनेर चिठी पठाएको रहेछ हामीलाई। अनि पछि एउटा कार्यक्रममा म भेट भएको थियो त्यहाँको श्रमको उपसचिवसँग। मैले सोधेँ तपाईले यो 1000 रुपियाँ पैसा किन बढाउनु भयो भनेपछि अनि मन्त्री स्तरीय निर्णय। कसले निर्णय गरेको त? मन्त्री स्तरीय निर्णय। एउटा गरिब कामदार गाउँबाट गाई भैँसी बेचेर लिएर पैसा लिएर आउँछ, त्यसले कमाएको पैसा खानको लागि तपाईँले निर्णय गरिदिने? तपाईँलाई त्यो अधिकार कसले दिएको छ? तपाईँले अरू स्टेक होल्डरसँग आवश्यक हो कि होइन? त्यो गरिब जनताको पैसालाई अरू अरू थपेर लिनुपर्छ पर्दैन भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? बुझेर निष्कर्षमा पुग्नुपर्ने हो कि होइन? तपाईँलाई कसले त्यो निर्णय गर्ने अधिकार दियो भनेपछि बढाए पनि रिसाउँछन्, घटाए पनि रिसाउँछन्, यहाँ त केही गर्दा पनि नहुने रहेछ श्रम मन्त्रालयमा भनेर भन्नुभयो मलाई। मैले भने हामी अरू केही गर्दा पनि रिसाउँदैनौँ, जब तपाईँ भ्रष्टाचार गर्नुहुन्छ अनि हामी रिसाउँछौँ। तपाईँले यो गरिब कामदारमाथि भ्रष्टाचार गरेर शोषण गरिराख्नु भएको छ। यो विदेशमा गएर पनि शोषित हुन्छ। दलालहरूको चाहिँ माध्यमबाट जाने हो, डाइरेक्ट कुनै पनि मान्छे व्यक्ति अहिलेसम्म विदेश पुगेको मैले देखेको छैन। दलालबाट दलाल हुँदै बल्ल बल्ल चाहिँ सम्बन्धित मेन पावर चाहिँ कम्पनीमा पुग्छ। त्यस पछाडि चाहिँ बिस्तारै सबैले त्यसलाई गलाई त्यसलाई लुची सबै त्यसको गाउँघरको पाखो बेचेको पैसा सबै खाइसकेपछि बल्ल विदेश पठाउने हुन्। त्यहाँ गइसकेपछि कति हन्डर खान्छ त्यसले, त्यो बेग्लै अर्को विषयवस्तु छ। सबै पैसा लुटिसकेपछि मात्र त्यो केटा विदेश जान्छ। उसलाई चुसेर उसलाई उसको सबै रित्तो बनाएर चाम्रो बोक्रो मात्रै भएपछि त्यो बोक्रो भएर विदेश पुग्ने हो त्यो मान्छे है। त्यसरी मान्छे बेचिरहेको अवस्था छ। त्यो बेच्नलाई कसले सहयोग गरिरहेछ भन्दा श्रम मन्त्रालयले सहयोग गरिरहेछ, त्यहाँका सबै कर्मचारीले सहयोग गरिरहेका छन्। अब यो अवस्थामा हामीले कसलाई के भन्ने भन्नुहोस् न? कसलाई के भन्ने? हामीले बोल्ने मिडियामा आएर मिडियामा बोलिदिने हो। यो कुराहरू बाहिर जाउन् भन्नका लागि विकृति छन् भनेर भनिदिने हो हामीले। तर अब बाँकी कामहरू त सरकारवाला निकायले फेरि घुमिफिरी गर्नुपर्ने हुन्छ। अब मैले यति भनिसकेपछि मेरा यी कुराहरू सुन्यो श्रम मन्त्रीले भनेदेखि ऊ त मसँग खुसी हुने त होइन। यदि म उसको ठाउँमा श्रम मन्त्री थिएँ भने म सल्युट गर्थेँ, ल सीतारामजी यस्तो यस्तो कुराहरू भएका रहेछन्, यदि उनी इमान्दार हुन् भने यस्तो यस्तो कुराहरू भएका रहेछन् साँच्चीकै बसेर छलफल धेरै राम्रो काम गरे मैले हैन। श्रमको लागि श्रमिकको लागि गद्दार हुन्थे, म त्यो भन्छु। श्रमिकका लागि गद्दार हुन्थे अहिलेको श्रम मन्त्री। यी सबै गरेका यी छन् नि फन्डाहरू के यो चर्चामा आउनु मात्रै? चर्चामा आउन के गरेका छन् भन्नु न? मैले भने त तपाईलाई 10,000 मा जाने भन्ने सुन्नु न कतिजना मान्छेलाई 10,000 मा यिनले विदेश पठाए त? तपाईँ सोध्नु न एक दिन बोलाएर। म बोलाउँछु हैन। जब 10,000 को कुरा उठाएको छ नि, कतिजना व्यक्ति चाहिँ अहिले नेपालबाट 10,000 मात्रै तिरेर विदेश गएका छन् भनेर सोध्नुहोस् एउटा प्रश्न। यदि गएका छैनन् भने ती श्रमका लागि श्रमिकहरूका लागि भगवान हुन् कि गद्दार हुन्थिन्? हामी आफै चाहिँ त्यसलाई चाहिँ गरौँ न, हामी आफै बुझौँ यो विषयलाई। स्वास्थ्य परीक्षणको नाममा मैले अघि भने सबभन्दा पहिलो स्टेप भनेको स्वास्थ्य परीक्षण। स्वास्थ्य परीक्षण गर्दाखेरि 4500 मा भइरहेको स्वास्थ्य परीक्षणलाई कसले भनेर 5500 रुपियाँ बनाउन पुग्यो भने त्यसले गर्दाखेरि विदेश जाने कामदारलाई फाइदा भयो। 1000 रुपियाँ पैसा धेर लिँदाखेरि फाइदा भयो। त्यसलाई नयाँ ढङ्गको स्वास्थ्य परीक्षण भयो। ठग्नको लागि कसैले उनलाई सल्लाह र सुझाव दियो, उनले पनि त्यो कुरालाई माने। अब त्यसबाट कति भाग उनले खाइरहेका छन्। त्यो त के भने एक दिन त्यो त कन्टिन्यू प्रोसेस भयो नि। हरेक दिन तपाईँको 60-70 हजार मान्छेको स्वास्थ्य परीक्षण गरिसके भन्नुको मतलब के भने हरेक दिन 500, 600, 1000, 2000 जना मान्छेहरूको स्वास्थ्य परीक्षण हुन्छ। 2000 मान्छेको स्वास्थ्य परीक्षण हुँदाखेरि 2000 × 1000 गर्नुहोस् त कति हुन्छ? त्यति ठग्यो नि। हेर्दाखेरि त एउटामा 1000 बढाएको त देखिन्छ, तर 2000-3000 मान्छेको स्वास्थ्य परीक्षण गरिसकेपछि त्यसलाई चाहिँ क्याल्कुलेसन गरेर हेर्नुहोस् त त्यो 2 करोड 3 करोड रुपियाँ हुन्छ। हरेक दिन त्यसरी मान्छेहरू ठगिरहेको अवस्था छ र त्यसको भाग खाएर उनी बसिरहेका छन्। अनि तिनलाई राम्रो मान्छे भन्ने हामीले श्रम मन्त्रालयले यसको मुख्य दोषी श्रम मन्त्रालयले मैले बुझेदेखि जानेदेखि अहिलेसम्म सिन्डिकेट लगाउन मैले अघि नै भनिसकेँ नि, पैसा खाएर कमिसनको खेल, अरू केही पनि होइन। हरेक चिजमा कमिसनको खेल हुन्छ त्यहाँ। हरेक मान्छे विदेश जाँदाखेरि कति % त्यो श्रम मन्त्रालयमा कमिसन बुझाउँछन् मलाई थाहा छैन। त्यो बुझाउँछन् नै बुझाउँछन्। हेर्नुहोस् के हुन्छ त्यहाँ भन्दाखेरि कारबाही गर्नको लागि कहीँ कतै चाहिँ देखिन्छ एउटा चाहिँ कहीँ पत्र पत्रिकामा या तपाईँको मिडियामा म कहिलेकाहीँ देख्ने गर्छु, एउटा मेन पावरले 10,000 मात्रै लिनुपर्ने ठाउँमा 1 लाख रुपियाँ पैसा लिएर चाहिँ ठगी गर्यो भनेर चाहिँ पुरा हङ्गामा हुन्छ। पुरा हङ्गामा हुन्छ। त्यो व्यवसायीलाई श्रम विभागसम्म बोलाएको कुरा थाहा हुन्छ, त्यहाँबाट उता के भयो भन्ने कुरा थाहा हुँदैन। अर्कोचोटि जाँदा त्यही मेन पावर व्यवसायीले बकाइदा मान्छेहरू चाहिँ विदेश पठाइरहेको हुन्छ। त्यो बिचमा के हुन्छ बिचमा के हुन्छ भन्दा विभाग दलाल गर्ने पहिलो चाहिँ त्यो पाटो सरकारको श्रम मन्त्रालयको दलाल भनेको को त भन्दा विभाग, श्रम विभाग।
श्रम विभागले पैसा उठाएर श्रम मन्त्रालयलाई बाहिर चाहिँ ढाकछोप कराएको जस्तो गर्ने भित्र चाहिँ छँदैछ तर कारबाही गरे भनेर कारबाही गरिसकेपछि त्यसको त तपाईँको चाहिँ खारेज हुनु पर्यो नि त्यो कुरा। खारेज हुन्छ त हुँदैन नि त्यस्तो अनैतिक क्रियाकलाप गर्ने खारेज गरिदिनु खारेज गरिदिनु पर्यो नि गर्छ नि त गर्दैन नि ठिक छ के गरेको रहेछ भन्ने कुरा त बाहिर आउनु पर्यो नि होइन जनताले थाहा पाउनु पर्यो सूचना बिचरा त्यो मेन पावर व्यवसायले सायद गरेको होइन कि त्यो तर्साएर पनि त्यो मेन पावर व्यवसायहरूसँग पैसा लिने काम गरिरहेको यस्ता खालका समस्या विगतदेखि भोगिरहेछन् यी कामदारहरूले विदेश जाने आजको समस्या होइन नि त यो डे वानदेखिको समस्या हो हेर्नुहोस् जब निशुल्क भिसा भनौँ न त्यो पनि जब फ्री भिसा र फ्री टिकटको यो सुरुवात भयो टेक बहादुर गुरुङले जब यसको सुरुवात गरे पैसा 4 करोड रुपियाँ पैसा खाएर कमिसन खाएर यो काम गरे यो विदेशी दलालहरूसँग मलेसियन दलालहरूसँग मिलेर यिनीहरूले चाहिँ यो खालको चाहिँ हत्कण्डा अपनाए त्यहाँदेखि लिएर अहिलेसम्ममा अरब रुपियाँ तपाईँको ठगी भइसकेको छ त्यसलाई छानबिन गरेर हेर्ने निकाय कोही पनि छैन चाहँदा पनि चाहँदैन हेर्नुहोस् चाहँदा पनि चाहँदैन म अर्को कुरा भनिदिउँ तपाईँलाई रेमिट्यान्सको कुरा गर्छौँ हामी विदेशबाट यति रेमिट्यान्स आयो उति रेमिट्यान्स आयो भनेर भन्छौँ यहाँबाट पैसा कति विदेश गयो भन्ने कुराको हिसाब किताब लेखाजोखा कसैले गरेका छौँ हामीले गरेका छौँ त्यो सबै हुन्डी मार्फत जान्छ त्यो सबै हुन्डी मार्फत जान्छ त्यो च्यानल मार्फत नगएको कारणले गर्दाखेरि त्यो देखिँदैन विदेशमा यहाँ केही भएकै छैन भन्ने हुन्छ मलेसिया जाने कामदार बिचरा एउटा मान्छेले 3 वर्षमा 3 लाख रुपियाँ पैसा कमाउँछ होला एउटा लेबरले चाहिँ 3 वर्षमा 3 लाख मात्रै हो कमाउने त्यति नै हो 3 लाख 25-30 हजार 40-45 हजारको जागिरमा जाने हो विदेश अब तपाईँको चाहिँ विदेश जानलाई नै तपाईँको चाहिँ कम्तीमा पनि उसको यो सबै दलालहरूलाई खुवाइसक्दाखेरि तपाईँको चाहिँ होइन नियमनकारीहरूदेखि लिएर सबैसँग स्वास्थ्य परीक्षणदेखि लिएर ओरिएन्टेसनदेखि लिएर अन्य कुराहरू सबै थोक गरिसक्दा भिसाको प्रोसेसिङ सबै गरिसक्दाखेरि कम्तीमा पनि 1 लाखदेखि 1.5 लाख उसको आउने जाने भाडा भनौँ एक धनगढीको मान्छे हो भने आउने 10,000 लाग्छ जाने 10,000 लाग्छ त्यहाँ होइन अब एउटा स्वास्थ्य परीक्षण गर्न एकचोटि आउनु पर्यो घर जानु पर्यो फेरि विदेश जानलाई पासपोर्ट बोकेर आउनु पर्यो होला विभिन्न गर्दाखेरि होइन 2 चोटि 3 चोटि आवत जावत गर्दै 40-50 हजार रुपियाँ सकिएको हुन्छ अब त्यो एजेन्ट दलालले त्यतिकै चाहिँ तपाईँको चाहिँ काम गरेको हुँदैन कमिसन नखाइकन होइन यावत कुरा गर्दाखेरि उसको चाहिँ 1.5 लाख रुपियाँ पैसा अलरेडी सकिसकेको हुन्छ ब्याजमा लिएको पैसा हो त्यो हेर्नुहोस् 3 लाख रुपियाँ पैसा कमाउन 3 वर्षमा अलरेडी 3 वर्ष अगाडि उसले 1.5 लाख रुपियाँ पैसा खर्च गरिसक्यो विदेश गएका धेरै युवाहरूको घरबाट बिल्ली बाट पनि भएको हामीले देख्न सक्छौँ सबै सकेको अब त्यो स्थितिमा पुर्याएको एजेन्टले हो यस्तै कम्पनीले हो हुने नै के भन्छ जबसम्म युवाहरू हामी बेचिरहन्छौँ र त्यो रेमिट्यान्समा हामी रमाइरहन्छौँ अब अहिले त्यहाँ हामीले सोच्नु पनि त युवाले पनि हो प्री बजेटको विषयमा अस्ति छलफल भइरहेको मैले सुने हजुर यो विषयलाई पनि तदारकताका साथ अर्थमन्त्रीले उठाइरहेको मैले सुने के भने भन्दाखेरि अब योभन्दा अगाडि चाहिँ विदेश जाने कामदारहरूको सङ्ख्या घटेको थियो तर रेमिट्यान्स बढेको थियो अहिले विदेश जानेको सङ्ख्या बढेको छ तर पनि रेमिट्यान्स चाहिँ घटिरहेको छ भन्ने खालको दर भाउ गरेर बसेका छन् उनीहरू तर त्यो विदेश जाने कामदारको पीडाको विषयमा त्यो बजेटले कहीँ कतै 1 पैसा पनि बोलेको छैन उनीहरूको समस्याको विषयमा त्यसको समस्याको विषयमा त्यसले गइसकेपछि सुरक्षाको विषयको कुरा भयो सामाजिक सुरक्षाको कुरा भयो फर्केर आइसकेपछि उसले सिकेको सिपको विषयमा त्यसलाई चाहिँ नेपालमा प्रयोग गर्ने विषयमा त्यो बोलेको कहीँ सुन्यौँ हामीले प्री बजेटमा बजेटमा पनि त्यो आउँदैन मात्रै के सुनिन्छ त भन्दा कति युवा विदेश बेच्न सकिन्छ र कति रेमिट्यान्स भित्राउन सकिन्छ र त्यही रेमिट्यान्स कति खान सकिन्छ अब अर्को कुरा मैले सुने हाम्रो आम्दानी भनेको हाम्रो देशबाट चाहिँ प्राप्त चाहिँ करहरूबाट भएको आम्दानीले हामीले के गर्न सक्छौँ भन्दाखेरि चालु खर्चलाई मरेर धान्न सक्छौँ हामी चालु खर्चलाई मरेर धान्न सक्छौँ यसको मतलब के भने तपाईँ हामी यावत रूपले काम गरिरहेका छौँ केका लागि काम गरिरहेका छौँ त भन्दाखेरि हामीलाई शासन गर्नको लागि शासन गर्ने हामीलाई डन्डा लाउने कर्मचारी पाल्नको लागि रहेछ होइन त चालु खर्च भनेको त्यही हो नि यी मन्त्रीका गाडी झन्डा हल्लाउने कर्मचारीले चाहिँ तपाईँको चाहिँ शोषण गर्ने भ्रष्टाचार गर्ने यिनै गर्ने कर्मचारीहरूलाई पाल्नको लागि हाम्रो टोटल नेपालको आर्थिक बजेट त्यहाँ चाहिँ समाप्त हुने रहेछ अब विकास बजेटको कुरा कहाँ छ त भन्दाखेरि विकास बजेट चाहिँ केले गर्ने त भन्दाखेरि रेमिट्यान्स पनि झन्डै भित्रको रेमिट्यान्स पनि चालु खर्चमै सकिन्छ होला जस्तो मलाई लाग्छ तर यदि त्यसो होइन भने रेमिट्यान्सबाट आएको पैसा र विदेशले दिएको दान चन्दा के हुन्छ त्यसले तपाईँको चाहिँ अरू पुँजीगत खर्चहरू चाहिँ हाम्रो चाहिँ चल्ने रहेछ या विकास हुने रहेछ यदि रेमिट्यान्स भित्रिएन भने यदि विदेशीहरूले दान चन्दा हामीलाई दिएनन् केही पनि भने विकास त हाम्रो त शून्य हुने रहेछ शून्य हुने रहेछ नि अनि त्यस पछाडिको स्थिति के हो त भन्दा फेरि घुमिफिरी हामी कहाँ गएर अडिन्छौँ त भन्दाखेरि त्यो रेमिट्यान्सकै भरमा हामी चाहिँ देश धान्ने भनेर हामी अडिरहेका हुन्छौँ भनेपछि त्यसरी आफ्नो रगत पसिना बगाएर देशमा पैसा पठाएर देशको अर्थतन्त्रलाई धानिरहेका ती युवाहरूको विषयमा प्री बजेट या बजेटले बोल्नुपर्छ कि पर्दैन भन्नुहोस् त्यो बोल्नु त कहाँ हो यसरी हरेक दिन तिनीहरूको चाहिँ त्यो पैसा लुची खाँदा पनि सरकारवालाले यति धेरै अन्याय र अत्याचार गर्दा पनि त्यसको विषयमा
कुनै मन्त्रालय बोल्नको लागि तयार छैन। त्यो जाने युवाको विषयमा कोही संवेदनशील कुन छैन। कामको लागि जाने, कोही कति छैन। तलब के हो त्यो केही कुरा पनि फिक्स 10औं लाख रुपियाँ पैसा म्यानपावर व्यवसायको कुरा छोडिदिउँ, त्यो के भन्छ अवैधानिक ढङ्गले विदेश पठाउने, पर्सनल्ली व्यक्तिगत भिसाहरूमा चाहिँ व्यक्तिगत अप्रोचबाट भिसा पठाउने भन्ने खालको कुराहरू हुन्छ र त्यहाँ मान्छेले 10औं लाख रुपियाँ पैसा 20औं लाख रुपियाँ पैसा युरोप पठाइदिन्छु, यो गरिदिन्छु भने एउटै व्यक्तिबाट खाएको अवस्था छ। अब तिनीहरूको मुद्दा सही ढङ्गले तिनीहरूको मुद्दा लिँदैन त्यो श्रम मन्त्रालय, त्यो श्रम विभागले त्यो मुद्दा कति मुद्दा त चाङ भएर बस्या होला हैन, आउँछ गर्छु भन्छ चुप लागेर बस्छ, मिले भगत हुन्छ त्यहाँ पनि। कर्मचारीहरूको श्रम विभाग भनेको पैसा बटुल्ने ठाउँ। कति पैसा उठाएछ भन्दा यति 1 करोड रुपियाँ पैसा उठाएछ भने 1 करोड रुपियाँ पैसा उठाएर पैसा त प्रशस्तै कमाइछस् तैँले भन्ने हो। अब त्यसबाट हामीलाई कति दिन्छस् त भनेपछि अब कति कमाएको छ, 2 करोड कमाएको छ भने 50 लाख दिनु पर्यो होला। तपाईहरुले पटक सुन्नु न, आवाज उठाएर आइरहनु भएको छ, केही लागू भएको छ कि छैन, यहाँ छ विकृति खबरदारी गरिरहनु भएको छ? कहीँ कतै लागू हुँदैन। यो खबरदारी त म मिडियामा आएर गरिरहेको छु। मैले लिखित रूपमा पनि धेरै तपाईँको चाहिँ सरोकारवाला निकायहरूमा दिएको छु, श्रम मन्त्रालयमा यो कुरा लेखेर दिएको छु, स्वास्थ्य मन्त्रालयमा लेखेर दिएको छु। श्रम मन्त्रीलाई भेट्नु भएको छ तपाईले? श्रम मन्त्रीलाई यो विषयमा मैले यो मन्त्रीलाई मैले एकचोटि मात्रै भेटेको छु। मन्त्री त्योभन्दा मैले भेटेको छैन, भेट्नै चाहँदैन मन्त्री। तपाईँलाई मैले देखाइदिएँ भने तपाईँको वाट्सएपमा मैले पठाएका म्यासेजहरू, यी ठगी भएका कुराहरू, यो विदेशमा जाँदाखेरि कामदारहरू चाहिँ अलपत्रमा पर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू मैले जे पाएको छु, जे भेटेको छु, न्युजदेखि लिएर अन्य कुराहरू सबै मैले वाट्सएपमा उहाँलाई चाहिँ पठाएको छु। तर त्यो वाट्सएप उहाँले हेर्नुहुन्छ, त्यो हेरेको त त्यहाँ बुझिन्छ नि त, ग्रिन सिग्नल आउँछ हैन। उहाँले चाहिँ त्यसको जवाब केही पनि दिनु भएन। मैले सोचेँ ठिक छ मन्त्री हो, नभ्याउन सक्छ नि त उसको पिए त हुन्छ नि त मैले पिएलाई पठाएँ, पिएको नम्बरमा पठाएँ, उसले हेऱ्यो तर त्यसको जवाफ उसले पनि दिएन। मैले कयौँचोटि मैले यो स्वास्थ्य संस्थाहरूको विषयमा, यो अहिले मापदण्ड परिवर्तन भनिएको छ, व्यवसायीहरूलाई आतंकित बनाउने ढङ्गले, त्यसको विषयमा, यी जाने कामदारहरूको यो पैसा थप गरिएको विषयमा 4500बाट 5500 बनाएको विषयमा, कामदारहरू चाहिँ यो स्वास्थ्य परियोजनामा अप्ठ्यारो भएको विषयवस्तुहरू, सिन्डिकेटको विषयहरू, कानुनका विषयहरू, ऐनका विषयहरूको विषयमा 1 घण्टा जति समय दिनुहोस्, धेरै दिनु पर्दैन, 1 घण्टा समय दिनुहोस्, छलफल गरौँ। किनभने तपाईँको मन्त्रालय अन्तर्गत रहेको कारणले गर्दा हामी त स्वास्थ्यको विषय हो कि तपाईँ म यो सक्दिनँ भने स्वास्थ्य मन्त्रालयमा फिर्ता गरिदिनुहोस्। श्रम मन्त्रालयले यो नगर्न पाउँछ, तर ऐनमा अब उसले गर्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि कि तपाईँ चाहिँ अब यो क्याबिनेटको बैठकमा लगेर योबाट चाहिँ यसलाई मुक्ति दिलाउनु श्रम मन्त्रालयलाई, होइन भने यो ठगी खाने भाँडो मात्रै बनाउने ढङ्गले यसो गर्न भएन। यहाँ विभिन्न कुराहरू छन्। उहाँ धेरै राम्रो मान्छे भन्ने मैले सुने। उहाँले आफूले पनि गरेका कुराहरू, सुरुमा आएर गरेका कुराहरू, 1-2वटा कुराहरू हेर्दाखेरि नवीकरणदेखि लिएर अन्य कुराहरू गतिविधिहरू मलाई ठिकै लाग्यो। त्यसैले गर्दा उहाँलाई चाहिँ सल्लाह र सुझाव राम्रो ढङ्गले दिँदाखेरि ठिकै हुन्छ होला है। अब मैले अन्यथा मेरो चाहिँ स्वार्थको लागि उहाँलाई भेट्न खोजेको होइन भनेर मैले चाहिँ निकैचोटि उहाँसँग चाहिँ प्रयास गरेँ। हुन्छ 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 भन्नु, एकचोटि पहिले सुरुमा शुभकामना दिँदाखेरि हामी गएको थियौँ, त्यस पछाडिदेखि उहाँले मसँग भेट्न चाहनु भएन, भेट्नै चाहनु भएन। उहाँले म मन्त्रीसँग बुझेर तपाईँलाई समय फिक्स गर्छु भन्छ उहाँको पिए, तर गर्दैन। आज कति 9-10 महिना भइसक्यो, त्योभन्दा बाहेक उहाँले भेट्नु भएको छैन। अब त उहाँले भेट्ने हिम्मत पनि गर्नुहुन्न होला, किनभने त्यो पैसा बढाउनु भएको छ उहाँले होइन। नवीकरण गर्नुपर्ने स्वास्थ्य संस्थाहरूको नवीकरण नगरेर बसिराख्नु भएको छ अहिले पनि। कारण के हो? अब खोइ त्यो पनि पैसै चाहिएको हो कि उहाँहरूलाई कमिसन चाहिएको हो कि हो मलाई थाहा छैन। तर पुष मसान्तभित्रमा स्वास्थ्य संस्थाहरूलाई नवीकरण गरेर नवीकरणको पत्र दिइसक्नुपर्ने अहिले जेठको आज चाहिँ कति गतेमा, जेठ 9 गते हामी पुगिसकेका छौँ। अहिलेसम्म कुनै पनि स्वास्थ्य संस्थाहरूको नवीकरण गरेर उहाँले दिनुभएको अवस्था छैन। किन नदिनु भएको? ऐनले त त्यसो यो कुरा पनि उठाउनु भएको थियो, नियम, ऐन, कानुन, कार्यविधि यो सबैको धज्जी उडाएर बसिराख्नु भएको छ। त्यसमाथि बसेर उहाँ ठुला कुरा गरेर बसिराख्नु भएको छ। म भन्दा अब्बल मन्त्री, श्रम मन्त्री अहिलेसम्म कोही पनि थिएन भन्ने ढङ्गले उहाँको प्रस्तुतिहरू म कहीँ कतै सुन्छु होइन। उहाँले गर्वको साथ त्यही भन्नुभएको छ, हरेक ठाउँमा त्यसरी नै बोल्नुहुन्छ। म गर्वले राम्रो काम गरेको छु, गर्छु। अब विदेशी स्वदेशी श्रमिकहरूको हकितको लागि म काम गर्छु, म मन्त्री भएर आएको हुने हो भने त्यही कुरा। स्वदेशी श्रमिकको विषयमा त उहाँलाई केही थाहै छैन होला मलाई जहाँसम्म लाग्छ। उहाँ खालि यो चुनाव आफ्नो अहिले बनाउनु भएको छ एउटा नयाँ पार्टी, त्यसलाई बचाउने यावत कुराहरूमा उहाँ लागिराख्नु भएको छ। उहाँले श्रमिकहरूको लागि कुनै दिन पनि समय दिएको मैले बुझेको छैन, मैले आजसम्म बुझ्दाखेरि। अब मैले भनिहालेँ यावत कुराहरू मैले तपाईँलाई जे जति कुराहरू सुनाएँ, फेरेस्त सुनाएँ के भइरहेछ श्रम मन्त्रालयमा, यी सबै कुरा बुझेर अहिले यो 45 करोड रुपियाँ ठगी गरौँ भन्ने चाहिँ मान्छे जो हो उहाँलाई बचाउने काम पनि उहाँ र उहाँको चाहिँ सचिवले गरिराख्नु भएको छ।
उहाँलाई कारबाही हुँदैन। कारबाही हुँदैन, मलाई विश्वास लाग्दैन। जुन त परिसकेको छ उहाँलाई कारबाही गर्ने जुन हुन्छ नियम कानुन अनुसार त्यो दण्ड सजाय उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न के देख्नु? मलाई विश्वास लाग्दैन। मलाई विश्वास त विश्वास गरेरै हामीले पनि धेरैचोटि यो निवेदनहरू हारेका थियौँ, तर त्यो चाहिँ हामी पार लगाउन सकेनौँ। अदालतमा सम्म मुद्दा गयो, अदालतले पनि तपाईँको चाहिँ अब मुद्दाको फैसला पूर्ण रूपमा गरिदिइसकेको अवस्था छैन होइन। योभन्दा पहिलेको 5 अरबको अबको यो 45 करोडको चाहिँ उनकै आफ्नै पार्टनर जो चाहिँ तपाईँको यो 10औं वर्षदेखि यो सिन्डिकेट गर्नलाई सहकार्य गरेर हिँडेका पार्टनरहरूले नै हालेको भएको कारणले गर्दा अब कहीँ कतै त्यसै गरी दरो खुट्टा टेकेर उहाँहरूले दिनुभएको छ भने त बेग्लै कुरा हो। तर यो मान्छे यस्तो छाला भएको, यस्तो गैँडाको छाला भएको मान्छे हो, तपाईँको सानातिना बाणले यसलाई घोज्दैन, हेर्नुहोस् घोज्दैन। किनभने यसको पहुँच भनेको खुमलटारमा छ, यसको पहुँच भनेको चाहिँ तपाईँको चाहिँ बुढा नीलकण्ठमा छ, भालुवाटारमा छ होइन, लगायतका विभिन्न ठुला ठुला मान्छेहरू यी सबै यी निम्सरा व्यवसायहरूबाट पैसा उठाउने त्यहाँ लेखेको छ। हरेकबाट 2000 रुपियाँ पैसा माग्दो रहेछ। 3164 रुपियाँ 70,000 इन्टु गर्नुहोस्, 3164 रुपियाँ पैसा माइक्रोटेक नाम गरेको कम्पनी उसको नाममा खोलेर विदेशमा पठाउनु पर्ने पैसा भन्थ्यो हामीले। बायोटेकको अर्को नाम गरेर माइक्रोटेक विदेशमा त्यो पैसा स्वास्थ्य परीक्षण गरे बापत विदेशमा पठाउनु पर्छ भनेर हामीलाई भनेको थियो। अब नेपालमा स्वास्थ्य परीक्षण गर्ने विदेशमा किन पठाउनु पर्ने भगवान जाने, मलाई थाहा छैन। तर एउटा मान्छेको स्वास्थ्य परीक्षण 3164 रुपियाँ पैसा फाल्टै उसको खातामा जम्मा हुँदो रहेछ। त्यो कुरा त श्रम मन्त्रालयलाई थाहा नहुने भन्ने त छैन, उसले स्वीकृति नदिकन त त्यो कम्पनी त खुलेको छैन। भनेपछि त्यहाँबाट 3164 रुपियाँ पैसा लिँदै गर्दा एउटा गरिब कामदारसँग लिँदै गर्दाखेरि कसले कति बाँडेर खान्छन् त्यो चाहिँ हेर्न बाँकी छ। ती कामदारलाई यस्ता विषयमा थाहा छ कि थाहा छैन? हामीलाई ठगिरहेछ। ए बाबा, ब्युटी पेजेन्टमा जाने एउटा महिलालाई मात्रै जम्मा के थाहा हुन्छ भने म तपाईँको चाहिँ त्यो क्राउन लगाउन चाहिँ पाउँछु पाउँदिन भन्ने कुरामा उसको फोकस सफलता त्यही हो। त्यहाँ पुग्ने हुन्छ। त्यहाँ पुग्दै गर्दाखेरि उसलाई बीचबीचमा लुचिन्छ, चुडिन्छ, बलात्कार गरिन्छ, यावत घटनाहरू घटाइन्छ। त्यसै गरी त्यो विदेश जाने कामदारको मुख्य चाहिँ उसको चाहिँ लक्ष्य भनेको विदेश पुग्ने हुन्छ। उसले किनभने घरबाट ऋण पान गरेर आइसकेको हुन्छ, समाजमा उसले विदेश नगइकन फर्केर गयो भने ऊ समाजमा गएर फेरि बस्न सक्ने अवस्था उसको रहँदैन। ऋण जसले दिएको छ उसलाई त्यो गाउँमा बस्न पनि दिँदैन। त्यसैले गर्दा यी हुने बलात्कारहरू सबैलाई सहेर भए पनि उस डेस्टिनेसनमा पुग्न चाहन्छ, सम्बन्धित मुलुकमा ऊ पुग्न चाहन्छ। त्यस पछाडि बरु जे जति दुःख खेप्नुपर्छ म खेप्छु, जति पसिना बगाउनुपर्छ, रगत बगाउनुपर्छ बगाउँछु, तर मैले नेपाल चाहिँ छोड्नुपर्छ भने उसले कसम खाइसकेको हुन्छ। त्यसैले गर्दा यी 3164 जस्ता जतिसुकै ठाउँमा तपाईँले पैसा लिए पनि उसलाई फरक पर्नेवाला छैन अहिले तत्कालको लागि। अब यस्तो स्थिति कहिलेसम्म रहने, यो दुःख कहिलेसम्म पाइरहने? यो सरकार रहन्जेलसम्म, यो अहिलेको यो गठबन्धन स्टाइलको सरकार रहन्जेलसम्म, यो गठबन्धन सरकारले यस्तो यो श्रम मन्त्री रहन्जेलसम्म, यी खालका चाहिँ कर्मचारीहरू, मूलतः यी खालका कर्मचारीहरूले तपाईँको चाहिँ कर्मचारी तन्त्र चलाउन्जेलसम्म यो देशमा गरिब, निमुखा, पिछडिएका जाति, तल्लो वर्गका मान्छेहरू, अन्यायमा परेका महिलाहरू, यी कसैले पनि न्याय पाउनेवाला छैनन् यो देशमा। हेर्नुहोस्, यो पुरै रेभुलेसन गर्नुपर्ने अवस्था छ र यसको लागि कि विदेशलाई युवा विदेशमा युवाहरू पठाउन छोड्नु पर्यो। अहिले कुन कुन देश पठाइरहेको अवस्था छ बढी मात्रामा? अहिले खास गरी विदेशमा मान्छेहरू केही बढेको अवस्था होला जस्तो मलाई लाग्छ। कोभिड-19 को चाहिँ पश्चात धेरै मान्छेहरू गएको अवस्था छैन। अब यी 60-70 हजार मान्छे जानको लागि तयारी भएका हुन्। यी मान्छे कोही पनि गएका छैनन्, स्वास्थ्य परीक्षण गरेर पैसा चाहिँ खाइसके होइन। कति लुच्नु पर्ने थियो, लुच्ने जति लुचिसके। अब त्यहाँ गइसकेको अवस्था छैन। अलिअलि साउदी, दुबई, कतार मान्छेहरू केही मात्रामा गइरहेको अवस्था छ। तर योभन्दा पहिलेको भन्दा अलिकति यो विदेश जाने कामदारहरूको रेसियो अलिकति बढेको छ। तर जति बढे पनि घुमीफिरी कुरा भनेको चाहिँ यही नै हो, अन्याय र अत्याचारमा परेर नेपालमै ठगिएर बिचराहरू विदेश पुग्ने हुँदैन। अवस्था त्यस्तै नै छ। अब तपाईँ नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो खबरदारी चाहिँ कहिलेसम्म गर्ने? म बाँचुन्जेलसम्म गर्ने। म नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्ष भए पनि नभए पनि म बाँचुन्जेलसम्म देख्नु भएको छ ती क्रियाकलापहरूलाई। म भने त मैले यो हेरेको अहिले तपाईँको म नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्ष, पहिले नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ यो अध्यक्ष हुँदाखेरि म वरिष्ठ उपाध्यक्ष थिएँ। त्यहाँ पनि यही सिन्डिकेटको कारणले हामीले अर्को सङ्घ खोलेर अर्को चाहिँ नेपाल मेडिकल व्यवसायी सङ्घ बनाएर हामी छुटिएर आएका हौँ होइन। त्यो बेलादेखि गर्दाखेरि अहिले तपाईँको 20-22 वर्ष मैले यो खबरदारी गरेको, झन्डै 20 वर्ष हुन लागिसक्यो। मैले 20 वर्ष भइसक्यो। 20 वर्षसम्म एउटा मान्छेले कन्टिन्यू खबरदारी गर्दा पनि तपाईँको कसैको छालामा यो घुस्दैन। मैले जति सिओले घोच्न खोजे पनि उनीहरूको छाला गैँडाको जस्तो छ, उनीहरूलाई पिन्च हुँदैन, घोच्दैन, कारबाहीमा पर्दैनन्, अन्यायमा परेको परे हुन्छ। हामी बोलिरहेका छौँ तर
अन्तिम अवस्थासम्म पनि हामी चाहिँ बोलि नै रहने यो विषयमा। तर यस्ता क्रियाकलाप अन्त्य त गर्नुपर्छ हामी सबै मिलेर। विकल्प के हुन सक्छ? तपाईँले त आफ्नो ठाउँ उठाउनु भएको छ होइन, अब को बलियो सशक्त भयो भने? मैले हेर्नुहोस् सबभन्दा पहिलो कुरा भनेको त मिडिया नै हो। हेर्नुहोस् अहिले यो देशमा कसैले कसैलाई न्याय दिलाउन सक्छ भने मैले देखेको न्यायालय मिडिया नै हो। हेर्नुहोस् योभन्दा अरू मैले विकल्प देखेको छैन। सोसियल मिडिया हो, चाहे त्यो ठुला चाहिँ टेलिभिजनहरू हुन्, चाहे जेसुकै हुन्, जे भए पनि सञ्चारको माध्यमबाट, सञ्चारकर्मीहरूको माध्यमबाट मात्रै यसको चिरफार पर्दाफास गर्न सकिने अवस्था छ। सञ्चारको माध्यमबाट हामी जस्ता अभियन्ताहरू र हामीलाई प्राथमिकतामा दिएर यहाँ देशमा भइरहेका अन्याय अत्याचारका विभिन्न प्रकारका श्रृङ्खलाहरूको विषयमा मिडियाले यदि बुझिदिने हो र मिडियाले यसलाई चाहिँ उजागर गरिदिने हो भने, सबै मिडियाले सहयोग गरिदिने हो भनेदेखि तपाईँको चाहिँ यी खालका भ्रष्टाचार जन्ने चिजहरू, अन्याय र अत्याचारका कुराहरू चाहिँ तत्कालै चाहिँ समाप्त भएर जान्छन् जस्तो मलाई लाग्छ। किनभने हिजो त्यो चाहिँ के बेचेर चाहिँ सुस्मिता रेग्मी भन्ने मेरै चाहिँ बन्धु हो त्यो होइन, अब उसको चाहिँ 8 वर्ष पछाडि उसले चाहिँ सोसियल मिडियालाई प्रयोग गरेर उसलाई चाहिँ कानुनी कठघरामासम्म पुर्याउन सकिन्छ कि भन्ने खालको अवस्था सिर्जना भएको छ। भने त्यो कसले गरेको हुन्छ? मिडियाकै मार्फत। संसदमा धेरै कुरा उठेको छ, महिला सांसदहरूले त दबाब दिएका छन् हदम्याद त्यो अन्त्य गर्नु पर्यो, त्यो कुरा उठिरहेछ। अहिले झापामा मोरङमा पनि यो कुरा आछ, शिक्षकबाट बलात्कृत भएको 7 वर्षदेखिबाट। यहाँ त्यस्तै हुन्छ, यहाँ पनि त्यस्तै हुन्छ हदम्याद। यो बलात्कृत भएको महिलाको हदम्याद भने जस्तै यो विदेशबाट आउने कामदारहरू जो हुन्छन् ठगिसकेपछि तपाईँको चाहिँ यसको पनि हदम्याद हुन्छ। यसको पनि यति समयसम्म मुद्दा दियो भने हुन्छ, यति योभन्दा पछाडि गएर मुद्दा दियो भने हुँदैन भन्ने सिन्डिकेट जस्तो भयो नि यो पनि। त्यो पनि त्यस्तै छ। तपाईँको एक ढङ्गको विदेश जाने कामदारहरूलाई यो बलात्कारै गरेको भन्छु। त पुरै शोषण, अन्य अत्याचार रहेछ। उहाँहरूले पाउनुपर्ने सेवा सुविधा हक अधिकार त हुन्छ नि त, त्यो छैन। अब यो व्यक्तिलाई कारबाही भयो बाहिर देशमा के हुन्छ सम्झौता, जस्तो कि हामीले कामदार पठाउँछ नि, त्यो त तपाईँलाई धेरै कुरा थाहा छ, त्यो बताइदिनुहोस् न कसरी पठाउँछौँ, त्यो प्रक्रियाहरू। यस्तो छ, विदेश जाने कामदारहरू सबभन्दा पहिलो प्रोसेस भनेको डिमान्ड लेटर प्राप्त गर्ने हो। यहाँका मेन पावर व्यवसायीहरूले त्यहाँका कम्पनीहरूलाई अप्रोच गरेर तिनीहरूलाई चाहिएका आवश्यकीय कामदारहरू कुन कुन चाहिँ क्याटेगोरीका मान्छेहरू हुन्, कस्तो स्किल भएका कामदारहरू चाहिन्छन्, ती सबै हामी चाहिँ पठाउन सक्छौँ भनेर मेन पावर व्यवसायीहरूले त्यहाँ गएर अप्रोच गर्छ। अप्रोच गर्ने मेलबाट या फोनबाट या चाहिँ अब एकचोटि चाहिँ भेटघाट गरेर के गरेर चाहिँ नै गर्छन्। त्यो गरिसकेपछि तपाईँको उसले आफूलाई आवश्यक पर्ने कामदारको सङ्ख्या तोकेर डिमान्ड लेटर पठाउँछ। त्यस पश्चात ती मान्छेहरू यहाँ आएर तिनलाई अन्तर्वार्ता लिने कसैले, या कसैले अन्तर्वार्ता नलिकन डकुमेन्ट मात्रै माग्ने। ती कामहरू भइसकेपछि के हुन्छ भन्दाखेरि स्वास्थ्य परीक्षण, फेरि घुमेर आउनु मैले स्वास्थ्य परीक्षणमा आउँछ। स्वास्थ्य परीक्षण लगायतका के कामहरू सकिसकेपछि भिसाको प्रोसेस अगाडि बढ्यो। भिसाको प्रोसेस अगाडि बढिसकेपछि भिसा लाग्छ। भिसा लागिसकेपछि उसले चाहिँ तिर्नुपर्ने रकमहरू, टिकटहरू, जहाज टिकटहरू के हो सबै तिर्छ र ऊ त्यहाँ पुग्छ। त्यहाँ पुगिसकेपछि पनि अब हुन्छ चाहिँ के त भन्दाखेरि त्यहाँबाट इमेल पठाउँछ। एउटा कामदारले, एउटा जेनरल वर्करले पाउने तलब भनेको 1500 रिङ्गिट तलब पाउँछ भनेर उसले लेखेर पठाइन्छ एउटा मेन पावर व्यवसायलाई। अब उसले विश्वास गर्छ, गरोस् पनि के त्यो व्यवसायीले कि त्यसले त्यहीँ पुगेर कम्पनीमा गएर हेर्नु पर्यो 1500 तलब दिएको छ कि छैन योभन्दा अगाडिका कामदारलाई, होइन भने उसले विश्वास गर्नु पर्यो। अब 5 जनाको डिमान्ड होला, यहाँबाट प्लेन चढेर मलेसिया जाँदाखेरि त्यसले त्यो पनि एउटा एक प्रकारको व्यापारै हो नि फेरि, होइन, नाफा नकमाइदा उसले पनि गर्न सक्दैन। गरिसकेपछि त्यो सम्भव कति होला? अब 1500 भन्छ होला भनेर मान्छे पठाइन्छ, उहाँ गइसकेपछि 700 रुपियाँ भन्दा तलब दिँदैन। अर्को विडम्बना, अब त्यहाँ श्रम सम्झौता भएको हुँदैन। नेपालका दूतावासहरू जुन जुन राष्ट्रमा छन्, अर्को विडम्बना म तपाईँलाई सुनाउँछु। नेपालका दूतावासहरू त्यहाँ गएर मनोरञ्जन गर्नका लागि जाने हुनुहुन्न, खाने चाहिँ रमाइलो गर्ने। अझै नेपालीहरू त जहाँ पुग्छन् त्यहाँ भ्रष्टाचारको सुरुवात हुन्छ। हेर्नुहोस्, पासपोर्टलाई रिन्यू गरिदिनु पर्यो भने त्यो नेपालको दूतावासमा बसेको चाहिँ कर्मचारीले त्यो कामदारसँग त्यो पैसा नखाइकन तपाईँको चाहिँ पासपोर्ट रिन्यू गरिदिँदैन। त्यो खालको सम्म अवस्था छ। विदेश त्यहाँबाट यता पठाउनु पर्यो भने ऊ अन्याय र अत्याचारमा पर्यो, त्यहाँ काम गर्न सकेन भनेको तलब प्राप्त गरेन भने अब त्यहाँबाट तपाईँको चाहिँ अब पासपोर्ट त पहिले नै कम्पनीले लुकाएर राखिदिएको हुन्छ। कठिन मोडहरू छन् त यहाँ मात्रै होइन, त्यहाँ पुगेपछि पनि भन्दैछु म, त्यहाँ पुगेपछि पनि दूतावासहरू हुन्छन् नि हाम्रो, तिनले त ती कामदारको न्यायको लागि पठाइएको हो नि तिनीहरूलाई कर्मचारी बनाएर त्यहाँ। तर तिनले पनि के गर्छन् भन्दाखेरि तिनले पनि तिनलाई धुतेर खाने, त्यहाँ गएर पनि तिनलाई चाहिँ लुटेरै खाने। त्यो कामदार यहाँ पनि ठगिन्छ, त्यहाँ गएपछि ठगिन्छ धेरै कोसँग भन्दा नेपालीबाटै ठगिन्छ। विडम्बना त्यसो। हामी नेपालीहरूको चाहिँ यो के भन्ने, अब हामी कुन बाटोले बनाएका हौं, बुद्धि भएको हामी नेपालीहरुमा
एउटा सहयोगको होइन, यो कर्मचारीहरूले सिकाएको स्नेहको व्यवहार किन भयो? यो कर्मचारीले सिकाएको यो कर्मचारीहरूको काम भने के रहेछ नेपालमा एउटा समस्या चाहिँ के छ भने अब काठमाडौँमा चाहिँ कर्मचारी हुन मन पराउँछन् सबैले। काठमाडौँमा एउटा रुमको 5,000 6,000 देखि 10,000 रुपियाँसम्म भाडा तिर्नुपर्छ होइन। तलब भत्ता के हुँदो रहेछ भन्दाखेरि एउटा अधिकृतको तलब भत्ता हिसाब गर्यो भने 30,000 पनि पुग्दो रहेन रहेछ। छोराछोरी पढाउनु पर्यो, अधिकृतको छोराछोरी भनिसकेपछि बोर्डिङ स्कुलमा राम्रै स्कुलमा पढाउनु पर्यो, अनि पछि गएपछि विदेश पठाउनु पर्यो पढ्नलाई। अब श्रीमतीलाई राम्रै लुगाहरू दिनु पर्यो, पाहुना पासाहरू आउँछन् त्यही ढङ्गले देखाउनु पर्यो। त्यो 30,000 रुपियाँ त उसको 2 दिनमा कहिलेकाहीँ खर्च हुन्छ होला मलाई जहाँसम्म लाग्छ है। अब उसले चाहिँ तलब भत्ता देखाउने त आम्दानीको स्रोत देखाउने त उसले त्यही हो। तर तपाईँले त्यो काठमाडौँमा काम गरिरहेको कर्मचारीलाई 2 वर्ष पछाडि हेर्नुभयो भने 2 वर्ष पछाडि हेर्नुभयो भने तपाईँ 3-4 तले घर बनाइसकेको हुन्छ, उसले बनाइसकेको हुन्छ। त्यो 30,000 रुपियाँ भने त उसको त्यो के भन्ने त्यो तलब उसले कहिले निकाल्छ जस्तो नै मलाई लाग्दैन। त्यो अहिले त सिधै ब्याङ्कमा ट्रान्सफर गर्ने चलन होला। कुनै पनि कर्मचारीको तपाईँले गएर अहिले चेक गरेर हेर्नुभयो भनेदेखि 12 महिनामा 2 महिनाको पनि तलब निकालेको हुँदैन। त्यसलाई त्यसको भ्यालु नै हुँदैन काठमाडौँको कर्मचारीहरूलाई। गर्ने के हो त भन्दाखेरि भ्रष्टाचारै गर्ने हो, भ्रष्टाचारै गर्ने हो, डर देखाउने हो। भएन दिएन भने लगेर दिने हो। हुँदो के रहेछ भनेदेखि उसलाई केही पनि हुँदो रहेन रहेछ, ऊ धेरै भए सरुवा आउने रहेछ। यहाँबाट तपाईँको चाहिँ बालाजु सरुवा भयो, बालाजुबाट तपाईँको बानेश्वर सरुवा भयो, तर ठाउँ त उयो। त्यहाँ गएर पनि त्यहाँका मान्छेलाई उसले ठग्ने हो, भ्रष्टाचारै गर्ने हो। मुख्य कारण भनेको कर्मचारीको तलब वृद्धि गर्नु पर्यो। यो कर्मचारीको तलब वृद्धि सँगसँगै कर्मचारीलाई नीति नियम कानुनको एउटा दायरामा चाहिँ राख्न सक्छ, दायराभित्र ल्याएर हायर एन्ड फायर। हेर्नुहोस् विदेशमा यही नीति हुन्छ, हायर एन्ड फायर। प्राइभेट कम्पनीले अहिले यहाँ जे गर्छन् यो निजामती कर्मचारीलाई त्यो नियम नलगाउन्जेलसम्म यो देश भ्रष्टाचारबाट मुक्त हुँदै हुँदैन, त्यो सम्भवै छैन। तपाईँले यसो भनिरहँदाखेरि बढीभन्दा बढी बिग्रेको भत्केको भ्रष्टाचार बढी भएको चाहिँ स्वास्थ्य मेडिकल जुन तपाईँले भन्नुभएको त्यसमा बढी देखिया जस्तो लाग्दैन। श्रम मन्त्रालय त त्यो एउटा चाहिँ मन्त्रालय नै श्रम मन्त्रालयको नाम श्रम हटाएर भ्रष्टाचार मन्त्रालय राखिदिए पनि हुन्छ, केही फरक पर्दैन। हरेक मन्त्रालय त्यस्तै हुन्छ, भौतिक पूर्वाधारमा त्यस्तै हुन्छ। हेर्नुहोस् कुन मन्त्रालयमा भ्रष्टाचार हुँदैन र कुन मन्त्रीले भ्रष्टाचार गर्दैन, त्यो मन्त्रीलाई भ्रष्टाचार गर्न सिकाउने भनेको त्यो कर्मचारी नै हो। हेर्नुहोस् त्यहाँ होइन। अब यो भयो भने अख्तियारले समाइहाल्छ भनेर भनिदिन्छ, यो गर्नु भने समाउँदैन भनेर भन्छ, मिलाएर चाहिँ सिकाएर चाहिँ भ्रष्टाचार गर्न सिकाउँछ। अब अन्तत हामीले यसलाई चाहिँ कसरी हुन्छ भनौँ न, यसको अन्त्य गर्नु नै हाम्रो आवश्यकता हो। अब तपाईँले पनि पहल गर्नुभएको छ, मिडियाको पनि साथ चाहिन्छ भन्नुभएको छ। अब राज्य त निकममा जस्तै छ होइन, हेरेर टुलु हेरेर बसिरहेको छ, समाचार पत्र आइरहेछ, टुलु हेरेर बस्दैन, त्यहाँबाट भाग खाएर बसिरहेछ भन्नु न। टुलु हेरेर बसेर हुन्थ्यो, बरु बोलेकै छैन, केही भन्दैन, भाग खाएर बस्छ चुप लाएर। कहिलेसम्म यस्तो स्थिति परिस्थिति त सबैले दुःख पाउने भए, दुःख पाउने भए त्यही दुःख नपाउनु भन्नका लागि तपाईँको मिडियामा आएर म यहाँ चिच्याइरहेको छु। कति रिसायो होला मसँग, अहिले मन्त्रीले देख्यो भने कति रिसाउँछ होला मसँग, सरकारवाला अरूले देख्यो भने कति रिसाउँछ होला, यो कति बोलेको भनेर भन्छ। राम्रो कुराको लागि होइन, तर यो हो चाहिँ के त भन्दाखेरि मैले के को लागि खबरदारी गरेको भने बिचरा अरूको भए म केही पनि व्यवसायीको लागि मात्रै, म व्यवसायीको लागि मात्रै हो भने पनि यति धेरै बोल्दैन थियो होला। मैले त भोगेको छु, देखेको छु। वैदेशिक रोजगारीको लागि जाने कामदारको लागि, म गाउँको सुरक्षाको लागि म पनि पहिले गाउँबाट आएको मान्छे, मैले देखेको छु त्यो गाउँको कस्तो त्यो पैसा भनेको कुरा। हेर्नुहोस् यहाँ त्यो पुरै उसको जिन्दगी, 1 वर्षको तपाईँ 2-3 लाख रुपियाँ पैसा हो भने उसको पुरै जिन्दगीभरिको बजेट हुन्छ। उसले त्यसरी त्यो आफ्नो जिन्दगीभरिको बजेटलाई लिएर उसले यदि भोलि गएर त्यो पैसा कमाउन सक्यो भने उसको जिन्दगी बन्यो, बाँकी रह्यो भविष्य। भएन उसको भविष्य नै चकनाचुर हुनेवाला छ। उसले घर जग्गा जमिन सबै कुरा बैना बट्टा के गरेर त्यो कागज कमासु गरेर साहुसँग ब्याजमा लिएर आएको हुन्छ। हेर्नुहोस् गाउँमा फेरि पैसा नतिर्ने सामूहिक चाहिँ त्यो के भन्छ चाहिँ तपाईँको बहिष्कार हुन्छ, सामाजिक बहिष्कार हुन्छ। त्यो यति पीडा हुन्छ पैसा नतिर्दाखेरि, त्यो सुनेर साध्य हुँदैन। उसको जीवन पूर्ण रूपमा अँध्यारो हुन्छ, बर्बाद हुन्छ। त्यसरी लिएर आएको पैसा यहाँका यी अहिलेका मैले मन्त्री सचिवदेखि लिएर जो सरकारवालाहरूको नाम लिइरहेको छु, यिनले तपाईँ गएर हेर्नु भने 5 स्टार होटलमा एक दिनमा 3 लाख 4 लाखको बिल तिर्छन्। देखाएको छु मैले। त्यो कसको पैसा हो भन्दाखेरि त्यही कामदारको पैसा हो के, त्यही गरिबको पैसा हो। हेर्नु सबै पैसा त्यसैको, सबै पैसा त्यसैको, अरू कसैको हुँदै होइन पैसा। अब उहाँहरूले चाहिँ के सोच्नु पर्यो भने यस्तो व्यवहार जुन छ ज्यादती त्यो अन्त्य गर्नुपर्छ, सचिनु पर्यो, उहाँहरूले सोच्नु पर्यो होइन। जबसम्म यो चाहिँ तपाईँको यो रमाइलोमा यिनीहरू भुलिरहन्छन्, यिनीहरूलाई जबसम्म धेरै खर्च गरिरहनु पर्छ, जबसम्म ठुला गाडीमा चढ्ने सोख यिनीहरूको चाहिँ हट्दैन, तबसम्म यिनले त गरिरहन्छन्। यिनको मनमा भन्छ नि, मनमा पाप धर्म भन्ने कुरा भन्छौँ नि हामी, त्यो यिनको मनमा धर्म नै छैन। धर्म नै छ, त्यो धर्मको
मानवीयता भनेको के हो भन्ने कुरा नै यिनीहरूको चाहिँ दिमागमा पनि छैन, मनमा पनि छैन, काहीँ पनि छैन, संस्कारै छैन यिनीहरूको। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो गरिब नेपाली कामदारहरूको विषयमा जुन मैले आवाज बुलन्द गर्न खोजेको छु, मैले जति चाहिँ आवाजलाई ठुलो स्वर बनाएर म बोलिरहेको छु, यो साँच्चीकै त्यो गरिबको क्रन्दन हो, रोदन हो। यो साँच्चीकै नेपालमा भइरहेको घटना हो, होइन होला जस्तो लाग्छ मान्छेलाई, तर भइरहेको घटना हो। त्यसैले गर्दा म तपाईँको मिडियालाई धन्यवाद दिँदै, तपाईँलाई धन्यवाद दिँदै, तपाईँको मिडियाको मार्फत सम्पूर्ण सरोकारवालाहरूलाई यो विषयमा गम्भीर बनिदिनको लागि विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद। हस्, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीज्यूलाई निम्ताएका थियौँ। यति बेला विभिन्न खालका समाचारहरू प्राप्त भएका छन्। त्यही समाचारमा वैदेशिक रोजगारमा जाने कामदार ठगिएको समाचार आएको छ। यस विषयमा वास्तविकता के हो भनेर उहाँसँग हामीले संवाद गऱ्यौँ। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।